ओके, एप्पलले हालसालै आफ्नो नयाँ आइफोनको सिरिजहरू सार्वजनिक गर्नुभएको छ। आइफोन 12 सिरिज अन्तर्गत यसपटक जम्मा 4वटा मोडलहरू सार्वजनिक भएको छ। तीमध्येको एउटा हो आइफोन 12। यो भिडियोमा यसै आइफोन 12 को बारेमा कुरा गर्दैछु। आइफोन 12 भनेको आइफोन 11 को सक्सेसरको रूपमा आएको हो र अपग्रेड भनेको चाहिँ प्रोसेसरमा हो र यसपटक एप्पलले A14 बायोनिक प्रोसेसर प्रयोग गरेको छ जसले 5G सपोर्ट गर्छ। यो 5 नैनोमिटर टेक्नोलोजीमा बनेको प्रोसेसर भएको कारणले गर्दाखेरि आइफोन 11 सिरिजको तुलनामा निकै नै पावरफुल एकदमै दमदार प्रोसेसर हो यो। यसपटक डिजाइनमा पनि अलिकति चेन्ज गरिएको छ। पछाडिबाट हेर्दाखेरि चाहिँ उस्तै नै देखिन्छ, तर जो साइडको फ्रेमलाई हेर्ने भने चाहिँ अलिकति फरक छ, किनभने यसपटक साइडको फ्रेममा चाहिँ पुरै फ्ल्याट डिजाइन प्रयोग गरिएको छ। यहाँ कुनै कर्भ साइड प्रयोग गरिएको छैन, जस कारणले गर्दाखेरि आइफोन 12 लाई हेर्ने हो भने चाहिँ आइफोन 5 सिरिजको याद आउँछ कि आइफोन 5 सिरिज जस्तै देखिन्छ, जुन यो साइडमा एकदमै फ्ल्याट डिजाइन प्रयोग गरिएको छ। पर्सनली मलाई भन्नुपर्दाखेरि चाहिँ यस्तो फ्ल्याट डिजाइन चाहिँ अलिकति मन पर्दैन, कर्भ डिजाइन अलिकति राम्रो लाग्छ मलाई चाहिँ। पछाडि डुअल रियर क्यामेरा सेटअप पाउन सक्नुहुन्छ, 12+12 मेगापिक्सलको। एउटा 12 मेगापिक्सलको मुख्य सेन्सरमा चाहिँ अवतार f1.6 पाउन सक्नुहुन्छ, जसमा OIS को सपोर्ट पनि छ। अर्को सेकेन्डरी सेन्सर पनि 12 मेगापिक्सलकै छ। यहाँ एप्पलले कुनै पनि क्वाड रियर क्यामेरा सेटअप प्रयोग गरेको छैन। एप्पलले आवश्यक पनि छैन 2 मेगापिक्सलको म्याक्रो सेन्सर अथवा अरू विभिन्न सेन्सरहरू प्रयोग गर्नको लागि। एप्पलको 2टा सेन्सर नै काफी छ। यो डिभाइसको क्यामेरा पनि एकदमै दमदार छ, अघिल्लो सिरिजको तुलनामा निकै नै इम्प्रुभ गरिएको छ। यसपटक सबैभन्दा महत्त्वपूर्ण इम्प्रुभ भनेको चाहिँ भिडियोग्राफीमा गरिएको छ। यसपटक डल्बी भिजन HDR मा पनि भिडियो रेकर्डिङ गर्न सकिन्छ। 30 फ्रेम पर सेकेन्डमा रेगुलर 4K 60 FPS सम्मको भिडियो रेकर्डिङ गर्न त सकिन्छ नै। फ्रन्ट क्यामेरा पनि उत्तिकै कमालको छ, 12 मेगापिक्सलकै सेन्सर हो जसबाट तपाईले 4K 60 FPS सम्मको भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ। अलिकति यो डिभाइसको डिजाइनमा अलिकति पहिलाको जस्तै रेगुलर नच प्रयोग गरेको छ, जुन अलिकति ठुलो छ। यो चाहिँ अलिकति चित्त बुझ्दैन। अर्को महत्त्वपूर्ण अपग्रेड भनेको पनि डिस्प्लेमा हो। यसपटक XDR OLED डिस्प्ले प्रयोग गरिएको छ। 120 हर्ट्जको रिफ्रेश रेट त प्रयोग गरिएको छैन, रेगुलर 60 हर्ट्जकै रिफ्रेश रेट प्रयोग गरिएको छ। त्यही पनि आइफोन 11 सँग हेर्ने हो भने चाहिँ आइफोन 11 मा रेटिना डिस्प्ले प्रयोग गरेको थियो, यानि कि LCD प्यानल प्रयोग गरिएको थियो भने त्यसमा HD+ मात्रै रिजोल्युसन पनि थियो। यसपटक भने फुल HD+ रिजोल्युसन प्रयोग गरिएको छ, लगभग 2K बराबरको डिस्प्ले प्रयोग गरिएको छ। त्यसकारण यसपटकको डिस्प्ले एकदमै कमालको छ। ब्याट्री चाहिँ अलिकति कम गराइएको जस्तो अनुभव भइरहेको छ। यसपटक 2815 mAh को ब्याट्री प्रयोग गरिएको छ, तर चार्जिङ टेक्नोलोजी अलिकति सुधार गरिएको छ। 20 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ र वायरलेस चार्जिङमा पनि तपाईले 15 वाटको फास्ट चार्जिङ सपोर्ट पाउन सक्नुहुन्छ। तर यसपटक एप्पलले चाहिँ बक्सभित्र दिने भनेको चाहिँ आइफोन मात्रै हो र एउटा लाइटनिङ केबल हो। बक्सबाट ट्राभल एडाप्टर र एयरपोर्टलाई चाहिँ हटाइदिएको छ। तर पनि एप्पलले कस्ट कटिङ चाहिँ गरेको हो र पनि प्राइस अलिकति महँगो नै राखेको हो। त्यस्तो अलिकति सस्तो चाहिँ भन्न मिल्दैन। यसपटक आइफोन 12 को सुरुवाती मूल्य भनेको चाहिँ $779 रहेको छ। अब यो भनेको चाहिँ अघिल्लो सिरिज अन्तर्गतले हेर्ने भने चाहिँ महँगो नै हो र मुख्य कुरा त डिभाइस भनेको 5G हो। 5G सपोर्ट गर्ने भएको कारणले गर्दाखेरि पनि अलिकति महँगो भएको हुनसक्छ। अब नेपालमा आउँदाखेरि त डेफिनेटली यसको प्राइस अलिकति हाई नै भएर आउँछ। अन्तर्राष्ट्रिय बजारमा पनि अलिकति हाई नै छ। नेपालको लागि अपेक्षित प्राइस भनेको चाहिँ आइफोन 12 को सुरुवाती मूल्य भनेको चाहिँ लगभग 1,25,000 जति हुनसक्छ। अब चाँडै नै नेपालमा पनि आउँदैछ र टप भेरिएन्टको प्राइस चाहिँ सम्भवतः 1,45,000 को आसपासमा हुन्छ आइफोन 12 को। त्यही नै हो, आइफोन 12 मा तपाईले 4GB र्याम पाउन सक्नुहुन्छ। आइफोन 11 सिरिजमा जस्तै 64, 128 र 256GB को स्टोरेज अप्सन छ। स्टोरेज एक्सपान्ड गर्न सकिँदैन। अलिकति चित्त नबुझेको कुरा पनि यही नै हो। 128GB बाट चाहिँ सुरुवाती स्टोरेज हुनुपर्ने हो। 64GB आजको डेटमा अलिकति कम नै हुन जान्छ। एउटा राम्रो क्वालिटीको भिडियो अथवा भनौँ 4K भिडियो धेरै फोटोहरू खिचेर राखिन्छ भने चाहिँ डेफिनेटली 64GB स्टोरेज चाहिँ भरि नै हाल्छ। त्यसकारणले 128GB चाहिँ मिनिमम दिनुपर्ने। अब यो कुरा चाहिँ एप्पलले सायद कस्ट कटिङ गरेको हुनुपर्छ। बाँकी कुरा तपाईलाई के लाग्छ आइफोन 12 को बारेमा मलाई तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्न नभुल्नु होला। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक शेयर गर्न पनि नभुल्नु होला। यहाँहरुको मनमा कुनै पनि जिज्ञासा सल्लाह सुझाव भए त्यो पनि अवश्य लेख्नु होला। आगामी भिडियोलाई मिस गर्न चाहनुहुन्न भने ग्याजेट संसार युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। प्रदीप जागरण फेसबुक पेजलाई लाइक गर्न पनि नभुल्नु होला। हस् त अहिले यस भिडियोमा यति नै। मेरो नाम हो प्रदीप। हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।